नमस्कार, बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म ज्योति पौडेल। दर्शकबिन, चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले अहिले विश्वव्यापी महामारीको रूप लिएको छ। विश्वका धेरै राष्ट्रहरू यसबाट आक्रान्त भएका छन्। हाल विश्वका धेरै राष्ट्रहरू आंशिक या त पूर्ण रूपमा लकडाउनको अवस्थामा रहेका छन्। नेपाल पनि विगत 1 महिनादेखि लामो समयदेखि पूर्ण रूपमा लकडाउनको अवस्थामा रहेको छ, जसको कारण सम्पूर्ण आर्थिक गतिविधिहरू ठप्प भएका छन्। यो स्थिति अझै कति समयसम्म लम्बिने हो थाहा छैन। कोरोनाको प्रभाव नेपाली अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा परेको छ। यो आर्थिक वर्षमा सरकारले 8.5% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको भए पनि अहिले आएर कोरोनाको कारणले अर्थविदहरूले नेपालको आर्थिक वृद्धि दर 3% भन्दा तल रहने प्रक्षेपण गरेका छन्। विश्वभर नै फैलिएको कोरोनाको कारणले अहिले नेपालको अर्थतन्त्र विविध क्षेत्रमा प्रभाव पारेको छ। त्यस्तै यसले मानव स्वास्थ्यको लागि अति आवश्यक पर्ने औषधिको उत्पादन र वितरणमा समेत समस्या पारेको छ। दर्शकबिन, आज हामी कोरोनाले नेपालमा औषधिको उत्पादन र वितरणमा के कस्तो प्रभाव पारेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। वर्तमान समयमा उच्च माग रहेको मास्क, सेनिटाइजर र अति आवश्यक स्वास्थ्य सामग्रीहरू सुलभ रूपमा उपलब्ध हुन सकेको छैन। एकातिर कोरोनाका कारण कामदारहरू घरभित्रै रहनु पर्दा औषधि उत्पादकहरूले पनि आफ्नो पूर्ण क्षमता अनुसार औषधि उत्पादन गर्न सकेका छैनन् भने अर्कोतिर उत्पादित औषधिहरू पनि सहज रूपमा ढुवानी गर्न कठिनाई परिरहेको छ। नेपालमा औषधि उत्पादनको लागि चाहिने कच्चा पदार्थहरू विशेष गरी चीन र भारतबाट आयात हुने गर्दछ, तर ती मुलुकमा पनि कोरोना संक्रमणको कारण लकडाउन जारी रहेकाले औषधि आयातमा कठिनाई भएको छ। यसैसँग सम्बन्धित एक रिपोर्ट। विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नेपाल र भारतमा लकडाउन भएपछि आपूर्ति प्रणालीमा समस्या देखिन थालेको छ। यसको प्रभाव औषधिको उत्पादन तथा वितरणमै समस्या पर्ने उत्पादकहरूले बताएका छन्। लकडाउनपछि भारतबाट औषधिको कच्चा पदार्थ आपूर्तिमै समस्या भएपछि औषधि उत्पादनमा समस्या आउने उत्पादकहरूले चेतावनी दिएका छन्। करिब 2 महिनालाई पुग्ने कच्चा पदार्थ भए पनि आयातमा अवरोध आइरहे औषधि उत्पादनमा समस्या पक्का पर्ने देखिन्छ। भारतमा पनि कोरोना संक्रमितको संख्या बढ्न थालेपछि चैत 11 गतेदेखि लकडाउन गरिएको थियो। यसकारण रक्सोलमा आएका कच्चा पदार्थ समेत रोकिएका थिए। गत महिना फागुन 20 भारत सरकारले कोरोना भाइरसको सम्भावित असरलाई ध्यानमा राखेर 26 किसिमका औषधि र कच्चा पदार्थ निर्यात रोकेको थियो। अहिले सबैतिर यातायात ठप्प हुँदा भारतबाट कुनै पनि औषधि र कच्चा पदार्थ भित्राउन सकिएको छैन। औषधि अत्यावश्यक वस्तुमा पर्ने भएकोले यसलाई आउन दिनुपर्ने उत्पादकहरूले बताएका छन्। औषधिको कच्चा पदार्थ आयातमा सरल व्यवस्थापन गर्न भारतसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र परराष्ट्र मन्त्रालयले तत्काल पहल गरी सहज गर्नुपर्ने देखिन्छ। दर्शकबिन, कोरोना भाइरसले नेपालमा औषधि उत्पादन र वितरणमा पारेको प्रभाव सम्बन्धी रिपोर्टमा प्रस्तुत गर्यो। दर्शकबिन, हामी कोरोनाले नेपालको औषधि उत्पादन र वितरणमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गर्दैछौँ। यसै क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्री। नारायण बहादुर छेत्रीज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। धन्यवाद छ बहिनी। अध्यक्षज्यू, नेपालमा स्वदेशी औषधि उत्पादनको अवस्था कस्तो रहेको छ? औषधि उत्पादकहरूले चाहिँ औषधि उत्पादन चाहिँ गरि नै रहिरहनु भएको छ। झन्डै हामीले 1.5 महिना अगाडि हामीले पत्रकार सम्मेलन गरेर हामीसँग चाहिँ कच्चा पदार्थहरू चाहिँ पर्याप्त मात्रामा छ। 3 महिनालाई पुग्ने कच्चा पदार्थहरू चाहिँ पर्याप्त मात्रामा छ र त्यसपछि औषधिको होलसेल नेटवर्कमा करिब चाहिँ 2-3 महिनाको स्टक रहिरहन्छ। त्यस्तै चाहिँ रिटेल
आउटलेटमा पनि 1.5-2 महिनाको स्टक चाहिँ भइरहन्छ। सामान्य किसिमका हर चिजका औषधिहरू उपलब्ध हुन्छ भनेर हामीले पत्रकार सम्मेलन पनि हामी गरिसकेका हौँ। र त्यसपछि लकडाउन भयो। लकडाउन पछि पनि हाम्रो उद्योगहरू चाहिँ सुचारू रूपमा नै चलिरहेको थिए। तर अब आएर झन्डै 40 दिन हुन लाग्यो लकडाउन भएको अवस्था। र अहिले चाहिँ सबै उद्योगहरू चाहिँ पूर्ण रूपमा चाहिँ चलेको अवस्था छैन, किनभने औषधिको बिक्री पनि निकै घटिसकेको छ। किनभने आवाजातै छैन, अस्पतालहरू बन्द छ, औषधि पसलहरू पनि आंशिक रूपमा चाहिँ खोल्ने, अति आवश्यक बाहेक चाहिँ यो लकडाउनले सम्पूर्ण क्रियाकलाप नै धेरै घटेको अवस्था भएको हुनाले औषधि उत्पादकको पनि 20-30% चाहिँ चलिरहेको छ आंशिक रूपमा। सम्पूर्ण किनभने हामीले बनाएको औषधि पनि पूर्ण रूपमा चाहिँ बिक्री भइसकेको छैन र हामीसँगै स्टकहरू छ। र अब 1-1.5 महिनासम्म चाहिँ हरेक उद्योगमा आफूलाई चाहिने चाहिँ कच्चा पदार्थहरू चाहिँ रहन्छ। त्यसले गर्दा चाहिँ आंशिक रूपमा 20-30% चाहिँ चलिरहेको छ, पूर्ण रूपमा नचलेको अवस्था हो। अध्यक्षज्यू, 1 महिनाभन्दा लामो समयदेखि लकडाउन भइरहेको अवस्थामा औषधिको उत्पादन र आपूर्ति कतिको सहज छ र नेपालको औषधि उत्पादक कम्पनीहरू पूर्ण रूपमा सञ्चालन हुने अवस्था रहेको छ त? त्यही त मैले चाहिँ अघि नै भनिहालेँ, औषधिको आपूर्तिमा कुनै समस्या छैन, औषधिको के अरे एभाइलेबिलिटीमा कुनै समस्या छैन। सबैसँग चाहिँ औषधिहरू चाहिँ झन्नै 4-5 महिनालाई पुग्ने औषधि चाहिँ हाम्रो देशलाई आवश्यक पर्ने औषधि चाहिँ पर्याप्त रूपमा उपलब्ध नै छ जस्तो लाग्छ। र केही आंशिक 1-2वटा चाहिँ मेडिसिन चाहिँ जो चाहिँ आयात गर्नुपर्छ, त्यो औषधि बाहेक चाहिँ झन्नै हामीलाई राष्ट्रलाई चाहिने, किनभने हामीसँग भएको स्टक नै हामीलाई त्यो नै राम्रो तरिकाले खपत भएको छैन। किनभने औषधिको बिक्री नै झन्नै हामीले अनुमान गरेका छौँ 70-80% चाहिँ औषधिको बिक्री नै घटेको अवस्था छ। किनभने कम्प्लिट लकडाउनले मान्छेको आवाजात छैन, अस्पतालहरू बन्द छ, खालि इमर्जेन्सी र कोरोना बाहेकको के अरे इलाजहरू मात्रै भएको हुनाले औषधिको बिक्रीमा पनि घटेको छ। जो फागुन महिनामा अलिकन बिक्री चाहिँ अलिकन मात्रै बढेको थियो, जो चाहिँ दीर्घकालीन औषधिहरू खाने बिरामीहरूले चाहिँ आफूलाई आवश्यक पर्ने चाहिँ 3-4 महिनाको लागि औषधि किनेर राखे। त्यो बेलामा अलिकन यो भविष्यमा के हुने भनेर सबैले किनेर राखे। त्यसपछि चाहिँ यो चैत्र वैशाख चाहिँ औषधिको बिक्री चाहिँ साह्रै नै न्यून छ, जसको कारण चाहिँ औषधि उद्योगहरूमा पनि आवश्यक पर्ने चाहिँ के अरे स्टकहरू चाहिँ मेन्टेन भइरहेछ। र समस्या अहिले के परिरहेको भन्दाखेरि आर्थिक समस्या धेरै ठुलो आर्थिक भएर, किनभने हामीले बिक्री गरेको जुन पैसा हो, हाम्रो बजारबाट उठ्नुपर्ने पैसा हो, त्यो चाहिँ धेरै नै घटिसकेको। त्यो चाहिँ झन्डै 90% चाहिँ पेमेन्ट कलेक्सन चाहिँ हाम्रो बजारमा भएको पैसा चाहिँ त्यो क्यास फ्लो चाहिँ धेरै नै लो भइसकेको छ। आर्थिक समस्या बरु हामीलाई परिरहेछ, किनभने हामीलाई अर्को 3-4 महिनालाई हाम्रो जुन चाहिँ पाइपलाइनमा हुन्छ, हाम्रो चाहिँ सप्लाई चेनमा हाम्रो औषधिहरू हामीले इन्भेन्ट्रीहरू हामीले मगाइराखेको हुन्छौँ, त्यो औषधिहरू चाहिँ झिकाउन नसकेर सायद 1-1.5 महिनापछि चाहिँ हाम्रो अलिक समस्या पर्छ कि उद्योग चलाउन र त्यस्तो खालको छ। त्यही पनि हामीले अनुमान के गरेका छौँ भने 4-5 महिनालाई अझै पनि 4-5 महिनालाई आवश्यक पर्ने औषधिहरू चाहिँ नेपालमा कुनै सर्टेज नहोला भन्ने हामीले अनुमान गरेका छौँ। हजुर, मलेरियाको उपचारमा प्रयोग हुने हाइड्रोक्सिक्लोराइन कोरोनाको उपचारमा समेत उपयोगी हुने कुरा यसअघि नै निकै चर्चामा आएको थियो र नेपालमा यसको उत्पादन र स्टकको अवस्था कस्तो रहेको छ? त्यो हाइड्रोक्सिक्लोरोक्विन औषधि भनेको कम्प्लिटली कोरोनाको लागि नै होइन, तर चाहिँ त्यसले राम्रो प्रभाव देखायो भनेर संसारभरि त्यसको चर्चा चलेको छ। यहाँ पनि प्रयोग गरेको अवस्था हो र हाइड्रोक्सिक्लोरोक्विन चाहिँ यहाँ नेपालमा मेरो जानकारी अनुसार चाहिँ 3टा उद्योगले उत्पादन गर्छ र 3टा त्यो पहिलेदेखि नै उत्पादन भइरहेको औषधि हो, जो चाहिँ एन्टी मलेरियल र अर्को चाहिँ यो रुमेटोइड आर्थराइटिसमा प्रयोग हुने औषधि हो। अब त्यसको प्रभाव चाहिँ कोरोनाको केसमा एउटा सपोर्टिभ थेरापी रूपमा यो चाहिँ प्रयोग भइरहेको हुनाले त्यो चाहिँ अलि राम्रो भएको छ। त्यो एजिथ्रोमाइसिन र हाइड्रोक्सिक्लोरोक्विन चाहिँ राम्रो असर देखिएको छ कोरोनाको केसमा भनेर देखेको हुनाले
त्यो चाहिँ अहिले चर्चामा आएको र त्यसको पनि हामीसँग चाहिँ पर्याप्त स्टक छ। झन्डै मलाई लाग्छ 40-50 हजार बिरामीलाई के अरे पुग्ने औषधि हामीसँग अहिले पर्याप्त छ। मलाई लाग्छ 8-10 लाख ट्याब्लेट आवश्यक जतिको कच्चा पदार्थ चाहिँ हामीसँग अहिले उपलब्ध छ। नेपालमा 3टा उद्योगले बनाउँछ, मैले आँकडा लिइसकेको छु। तर त्यसको चाहिँ समस्या के भने यदि भयावह भयो, महामारी धेरै बढ्यो र धेरै आवश्यकता पर्यो भने त्यसको कच्चा पदार्थ चाहिँ झन्डै 10 गुणा बढेको अवस्था छ अहिले। अन्तर्राष्ट्रिय बजारमा यहाँलाई अब त्यो अन्तर्राष्ट्रिय रूपमा त्यसको डिमान्ड बढेको हुनाले जुन चिज चाहिँ हामीले पहिले चाहिँ $110-120 पर केजी किन्थ्यो भने आज चाहिँ $1100 चाहिँ चाइनामै भन्छ। इन्डियामा त त्यो पाउँदैन, इन्डियामा पनि पाइरहेछ तर एकदम महँगो भइसकेको छ। त्यो एउटा चाहिँ यहाँको लागि जानकारीको लागि त्यो चाहिँ हामीले त्यो औषधि अब एकदमै वास्तै डिमान्ड बढ्यो र हामीले परिपूर्ति गर्न पर्यो भने त्यो चाहिँ मूल्य चाहिँ पहिलेको मूल्य चाहिँ पाइरहेको छ। तै पनि अहिले फिलहाल चाहिँ हाम्रो देशमा झन्नै अब पशुपतिनाथको कृपाले भनौँ या हाम्रो देशको हावापानीले भनौँ या हाम्रो खानपिनले भनौँ, हामी साह्रै नै कोरोनाबाट धेरै नै हामी भयभीत हुनु अवस्था छैन जो संसारभरि अरू देशमा भइरहेछ। यहाँ चाहिँ बल्ल 4जना पेसेन्टमा ट्राई गर्यो, अहिलेसम्म चाहिँ सबैमा निकै भएको छ। एउटा पनि डेथ छैन अहिलेसम्म, एउटा पनि कोरोनाबाट मृत्यु भएको अवस्था छैन। तैपनि आत्तिनु पनि जरुरी छैन। हामीलाई चाहिँ 40-50 हजार बिरामी भइहाले पनि त्यसलाई पुग्ने हाइड्रोक्सिक्लोरोक्विन चाहिँ हाम्रो नेपालमै प्रशस्त रूपमा छ भन्ने यहाँ जानकारी गराउन चाहन्छु। हजुर, हाल नेपालमा कोरोनाको महामारी तीव्र रूपमा फैलेको छैन भनेर यहाँले पनि अघि भन्नुभयो र केही गरी फैलियो भने अन्य औषधिहरूको पनि अभाव हुने कतिको सम्भावना देख्नुहुन्छ यहाँले? अब भविष्यमा हामीले आकलन गर्ने हो। मेरो पनि आकलन त्यही हो। अब यो कोरोना चाहिँ नेपाल मात्रै नभएर चाहिँ विश्वभरि नै यसले चाहिँ ठुलो आतंक मचाएको छ, अर्थतन्त्र पनि डामाडोल भइरहेको अवस्था हो र विश्वभरि अर्को एउटा यसले ठुलो असर पर्ने भनेको हामीले के देखाएको छ भन्दाखेरि औषधिको सप्लाई चेनमा पनि यसले ठुलो प्रभाव ल्याउला, एउटा प्रभाव पार्ला भन्ने आकलन मेरो छ। किनभने यो चाहिँ चाइनाबाट सुरु भएको, चाइनाले संसारलाई चाहिने कच्चा पदार्थको इन्टरमिडिएट केमिकल भन्छ हाम्रो विभिन्न केमिकलहरू चाहिँ झन्डै 70-80% चाहिँ चाइनाले नै सप्लाई गर्छ र चाइनामा पनि यो चाहिँ विगत 4-5 महिनादेखि ऊ आफै पनि चाहिँ योबाट चाहिँ सम्पूर्ण उद्योग धन्दा सबै चाहिँ प्रभावित भएको हुनाले त्यहाँ पनि पर्याप्त मात्रामा उत्पादन नभएको अवस्थाले यदि यो चाहिँ यसलाई कन्ट्रोल गर्न सकेन भने चाइनाले यदि कम्प्लिटली सप्लाई चेनलाई के अरे ब्यालेन्स गर्न सकेन भने मेबी 5-7 महिनापछि चाहिँ संसारभरि नै यो चाहिँ औषधिको सप्लाई चेनमा ठुलो असर पर्छ। त्यो मात्रै नभइकन यसको मूल्य पनि साह्रै बढेको छ। झन्डै 100% कच्चा पदार्थको मूल्यहरू बढिसकेको छ र यो चाहिँ भविष्यमा 3-4 महिना 4-5 महिनापछि चाहिँ यदि चाहिँ इन्भेन्ट्री जो हुन्छ कच्चा पदार्थहरूको त्यो चाहिँ चाइनाले पर्याप्त रूपमा सप्लाई गर्न सकेन भने त्यसले चाहिँ विश्वभरिले नै असर पार्न सक्छ भन्ने चाहिँ अनुमान हो। र हामीलाई चाहिँ 4-5 महिनालाई त हामीलाई कुनै समस्या छैन भन्छु र अब भारतमा हामी पनि हाम्रो कच्चा पदार्थहरू चाहिँ हामी विशेष त भारतबाट नै हामी आयात गर्छौँ। झन्डै 70-80% चाहिँ हामी भारतबाटै आउँछौँ। अब भारतमा पनि समस्या भयो, भारतले पनि आफूलाई पुगेन भने उसले चाहिँ अरूलाई दिने कुरा हुँदैन जस्तो। तर उसले चाहिँ एउटा हामी जस्तो चाहिँ एउटा देशलाई उसले चाहिँ अलिकन चाहिँ औषधि बिक्री वितरणमा जुन रोक लगाएको थियो पहिले सुरुमा मार्चको पहिलो हप्तामा उसले रोक लगाएको थियो। हजुर, 26 प्रकारका औषधिहरू चाहिँ निर्यातमा उसले चाहिँ अलिकन चाहिँ कडा गरेको थियो। त्यो चाहिँ अलिकन कुकुलो गरेको अवस्था हो। हामीलाई डराउनु पर्ने छैन। भारतमा यस्तै रह्यो भने हामी पनि अलिकन चाहिँ सफर त हुन्छौँ होला। तर हामी जस्तो एउटा 3 करोड पपुलेसन भएकोलाई हामीले त्यस्तै साह्रो चाहिँ नहोला। तर चाहिँ हामी चाहिँ
त्यसकारण चाहिँ कमसेकम चाहिँ 6-8 महिनालाई पर्याप्त रूपमा हाम्रो कच्चा पदार्थहरू आयात गरेर राखौँ। हाम्रो देशलाई आवश्यक पर्न सक्छ, भोलि भयावह भइदियो भने गर्न सक्छ भनेर हामीले राज्यलाई हामीले अनुरोध गरेका छौँ। हाम्रो सरकारी निकायलाई हामीले अनुरोध गरेका छौँ। राष्ट्र ब्याङ्कलाई हामीले निवेदन दिएका छौँ कि हामीलाई यो क्षेत्रलाई तपाईँले चाहिँ कमसेकम 6-8 महिनालाई हामीले औषधिको कच्चा पदार्थ महँगो रूपमा हामीले किन्न परेर, त्यसकारण चाहिँ तपाईँले चाहिँ अतिरिक्त चालु पुँजी यो औद्योगिक के अरे औषधि उद्योगहरूलाई चाहिँ तपाईँले चाहिँ सफ्ट लोनमा हामीलाई चाहिँ दिनुहोस् 1-2 वर्षको लागि, जसले गर्दा हामीले चाहिँ कच्चा पदार्थहरू चाहिँ महँगो भए पनि जहाँ अब यो बेलामा मूल्यभन्दा पनि उपलब्धता धेरै महत्त्वपूर्ण कुरा हो। जसले बढी पैसा दिन सक्छ उसलाई चाहिँ पाउन सक्छ यो यस्तो महामारीमा। त्यस कारण चाहिँ हामीले चाहिँ कच्चा पदार्थहरू चाहिँ मगाएर सबै उद्योगले राख्यौँ भने हामीलाई 6 महिनाको कच्चा पदार्थ हामीले मगायौँ भने झन्डै 1-1.5 वर्षलाई हामीले चाहिँ मजाले पार गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामीले चाहिँ राज्यलाई हामीले भनिरहेको अवस्था हो। हामीले निवेदन पनि दिएका छौँ। हामीलाई अतिरिक्त चालु पुँजी यो कोरोनालाई हामीले के अरे लड्नु छ भने कोरोनाबाट हाम्रो औषधिको उपलब्धतालाई हामीले सुनिश्चित गर्नु छ भने त्यसको लागि चाहिँ अतिरिक्त कच्चा पदार्थ राज्यले अथवा राष्ट्र ब्याङ्कले हामीले हरेक औषधि उद्योगलाई के अरे उपलब्ध गरायो भने हामी पनि औषधि अलिक महँगो मूल्यमा पनि लिएर आएर हाम्रो कच्चा पदार्थ हामीले मेन्टेन गर्न सक्छौँ। 6-8 महिनाको कच्चा पदार्थ हामीले उपलब्ध गर्न सक्यो भने हामीले चाहिँ औषधिमा अभाव हुन दिँदैनौँ भन्ने हामीलाई अनुरोध छ। हामीले राष्ट्र ब्याङ्क गभर्नरलाई पनि गएर भेटेर हामीले अनुरोध गरेका छौँ। अब हेरौँ 2-4 दिनमा के परिणाम आउँछ। अब यस्तो बेलामा औषधि अति आवश्यक भएको हुनाले औषधिमा चाहिँ उत्पादनलाई सहज हुनेको लागि कच्चा पदार्थहरू चाहिन्छ। कच्चा पदार्थ, प्याकेजिङ मेटेरियल, केमिकल्सहरू, त्यसमा चाहिँ राज्यले अलिकन चाहिँ हेर्न पर्ने हुन्छ। अब भोलि चाहिँ अभाव चाहिँ सबै ठाउँमा, सबै देशमा, सबै ठाउँमा अभाव भयो भने अब हाम्रो सानो देशले चाहिँ अब G2G बेसिसमा पनि यदि कच्चा पदार्थ ल्याइदिनु भयो भने हामी उत्पादन गरेर दिन चाहिँ तयार छौँ। यो चाहिँ यो भोलिको आउन सक्ने सम्भावनालाई मध्यनजर गरेर हामीले चाहिँ त्यो प्रस्ताव चाहिँ सरकारले हामीले राखेका छौँ। हजुर, हस्त अध्यक्षज्यू, समयको लागि धन्यवाद। हजुर, धन्यवाद छ। हाम्रो कुरा पनि राखिदिनु भयो। यहाँको के अरे टिभीलाई मेरो उत्पादन समूह तर्फबाट धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। दर्शकबिन्द, उहाँ हुनुहुन्थ्यो नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्री। नेपाली औषधि कम्पनीहरूले गुणस्तरीय औषधि उत्पादन गरिरहेको भए पनि सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगरेको गुनासो राख्नुभयो। दर्शकबिन, सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगर्दा नेपाली उत्पादनको बजार लामो समयदेखि स्थिर रहेको व्यवसायको आरोप छ। सरकारी निकायबाट असहयोग रहेकै कारण नेपाली औषधिको बजार हिस्सा 7-8 वर्षदेखि 40देखि 45% मात्र सीमित रहनु परेको व्यवसायीहरूको गुनासो छ। यसैसँग सम्बन्धित एक रिपोर्ट। विभिन्न चरण पूरा गर्दै कम्पनीहरूले गुणस्तरीय औषधि उत्पादन गरिरहेको भए पनि सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगरेको उत्पादकहरू बताउँछन्। सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगर्दा नेपाली उत्पादनको बजार लामो समयदेखि स्थिर रहेको उनीहरूको आरोप छ। सरकारी निकायबाट असहयोग रहेकै कारण नेपाली औषधिको बजार हिस्सा 7-8 वर्षदेखि 40देखि 45%मा मात्र सीमित रहनु परेको व्यवसायीहरूको गुनासो छ। उत्पादकहरूका अनुसार नेपाल अहिले झन्डै 80 प्रकारका औषधिमा आत्मनिर्भर भइसकेको छ। सरकारले यी उत्पादनलाई प्रोत्साहन गर्दै विदेशबाट आयात हुने औषधिको आयात रोक्ने हो भने नेपाली कम्पनीको बजार हिस्सा 75% भन्दा माथि पुग्ने औषधि उत्पादक संघले जनाएको छ। तर कार्यान्वयनमा आउन सकेको छैन। चालु आर्थिक वर्षको बजेट भाषणमा समेत आधारभूत औषधिमा आत्मनिर्भर हुन औषधि उत्पादनको क्षमता विस्तार गर्न प्रोत्साहित गरिने उल्लेख छ। तर आर्थिक वर्षको 8 महिना सकिन लाग्दासम्म सरकारले यसतर्फ कुनै काम अगाडि बढाउन सकेको छैन। नेपाली औषधिको प्रोत्साहनमा चालु आर्थिक वर्षको निर्णय मात्र नभई 25 वर्ष अघिको नीति समेत कार्यान्वयनमा आउन
सकेको छैन। 2051 सालको राष्ट्रिय औषधि नीतिले नेपाली औषधि उद्योगलाई राष्ट्रिय प्राथमिकताको सूचीमा राखी 10 वर्षभित्रमा 80% अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य लिएको थियो। तर लक्ष्य अनुसार सरकारले काम अगाडि नबढाउँदा 2061 सालभित्र पूरा गर्ने भनेको लक्ष्य अहिलेसम्म पनि अधुरै छ। राष्ट्रिय स्वास्थ्य नीति 2071 ले समेत गुणस्तरीय औषधि र स्वास्थ्य सामग्रीको सहज तथा प्रभावकारी आपूर्ति एवं उपयोगलाई सुनिश्चित गरी आन्तरिक उत्पादनलाई बढावा दिँदै आत्मनिर्भरतर्फ उन्मुख हुने नीति लिएको छ। 15% सम्म महँगो भए पनि नेपाली उत्पादन नै खरिद गर्न सकिने प्रावधान छ, तर यो पनि कार्यान्वयनमा आउन सकेको छैन। औषधिको नियमनसँगै विकास र विस्तारका लागि काम गर्ने निकाय औषधि व्यवस्था विभाग छ, तर विभागले नेपालका औषधि कम्पनीहरूलाई रोक्दै विदेशी कम्पनीहरूको उत्पादनलाई नै बढी प्राथमिकता दिएको नेपाली उत्पादकहरूको आरोप छ। उनीहरूका अनुसार विभागले भारतबाट आयात भएका औषधिको गुणस्तरमा पटक पटक समस्या देखिए पनि ती उत्पादनलाई नै कारबाही नगरी निर्बाध रूपमा नेपालमा व्यापार गर्न अनुमति दिइरहेको छ। सरकारले आत्मनिर्भर भएका औषधिलाई प्रोत्साहन नगरी त्यस्तै प्रकारका विदेशी उत्पादनलाई सहजै रूपमा धमाधम आयात गर्न छुट दिइरहेकाले नेपाली उत्पादनको बजार हिस्सा बन्न नसकेको हो। विभागले उक्त व्यवस्था विपरीत नेपालीमा नलेखिएका उत्पादनलाई पनि धमाधम नेपाल भित्राउन अनुमति प्रदान गरिरहेको छ। त्यस्ता औषधिमा टाँसिने लेभलमा औषधिको नाम, प्रयोग गर्ने तरिका, मूल्य, ब्याच नम्बर, उत्पादन र म्याद सकिने मिति लगायतका विवरण उल्लेख गर्नुपर्ने व्यवस्था छ। तर नेपाली बजारमा भित्रिएका कुनै पनि विदेशी उत्पादनले उक्त नियम पालना गरेका छैनन्। विभागले ती उत्पादनलाई रोक्न कुनै पहल गरेको छैन। दर्शकबिन, हामी कोरोनाले नेपालको औषधि उत्पादन र वितरणमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गर्दैछौँ। यसै क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल। नारायण ढकालज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। महानिर्देशकज्यू, नेपालमा स्वदेशी औषधि उत्पादनको अवस्था कस्तो रहेको छ र हामी औषधिमा कतिसम्म आत्मनिर्भर भएको अवस्था रहेको छ? धेरै राम्रो प्रश्न गर्नुभयो र सधैँ सोधेको र प्रश्न जवाब दिइरहेको विषय हो, दर्शकबिन्दुहरूलाई पनि कण्ठ भइसक्यो होला। अब श्रोताहरूलाई, दर्शकबिन्दुहरूलाई मेरो अनुरोध छ, नेपालमा करिब 45% जति औषधि खपत हुने मध्येमा 45 जति नेपालमा उत्पादन भइआएको छ। हजुर। र बाँकी 55% औषधि हामीले बाहिरबाट, विदेशबाट आपूर्ति गरी यहाँ पूर्ति गर्ने गरेका छौँ। र अहिलेको कोभिड-19 को असर पश्चात उत्पादन सेक्टरमा खास गरेर नेपाली उद्योगहरूले उत्पादन चाहिँ सञ्चालन गरिरहनु भएको छ। हजुर। कतिपय साथीहरूले चाहिँ लिमिट, थोरै मात्रामा सीमित कर्मचारीहरूलाई बोलाएर उत्पादन सम्बन्धी क्रियाकलापहरू जारी गर्नुभएको छ भने कतिपयले ठुलै परिसङ्ख्यामा पनि कर्मचारीहरू बोलाएर गरिराख्नु भएको छ। तर उत्पादन चाहिँ नि अहिलेको लकडाउनको परिस्थितिले गर्दाखेरि आवत जावतमा देखिएको सामान्य अवरोधहरूले गर्दाखेरि सधैँभरि सामान्यतया भइरहेको उत्पादनभन्दा केही अलि कम भएको हो कि भन्ने सूचनाहरू हामीलाई प्राप्त भएको छ। हजुर, विगत 1 महिनाभन्दा लामो समयदेखि लकडाउन भइरहेको अवस्थामा औषधिको उत्पादन र आपूर्ति कतिको सहज छ र नेपालको औषधि उत्पादक कम्पनीहरू पूर्ण रूपमा सञ्चालन हुने अवस्था रहेको छ त? मेरो विचारमा तपाईँको प्रश्नले एन्सर आफै खोजेको छ। तपाईँले चाहिँ आफै एन्सर दिनुभयो। अब यो लकडाउनको अवस्था छ भनेपछि अवश्य पनि केही अवरोध त छ नै। आवत जावतमा समस्या छ, बस्न खान सबै व्यक्तिहरूलाई सहजको अवस्था छैन। पारिवारिक दृष्टिबाट पनि हेर्दा र एउटा उद्योग सञ्चालन गर्ने व्यवस्थापकीय दृष्टिले हेर्दा पनि। यद्यपि उत्पादनको साथीहरूसँग मेरो भेट हुँदा र उहाँहरूले दिएको जानकारी अनुसार हामी उत्पादनमा चाहिँ छौँ, गरिरहेका छौँ। अप्ठ्यारो पर्दाखेरि पनि हामी गर्छौँ भन्नुभएको छ र हामीले सक्दो हाम्रो तर्फबाट सहजीकरण गर्ने प्रयासहरू गरेका छौँ। कर्मचारीहरूलाई चाहिँ पास नदिएर या उनीहरूको ढुवानीको लागि चाहिँ अवरोध भएर
समस्या सुनाउँदा हामीले चाहिँ सक्दो प्रयास पनि गरेका छौँ र खुल्ने र खुलाउने प्रयास पनि गरेका छौँ। यसलाई ढुवानीको जुन चाहिँ अवस्था छ त्यसलाई सुधार गर्नेतर्फ पनि हामीले चाहिँ सहयोग गरेका छौँ र यसरी प्रक्रिया चालु रहेको अवस्था छ। र यहाँले भने जस्तो सामान्य अवस्थामा जस्तै उत्पादन अहिले नै पनि त्यस्तै तरिकाले चाहिँ चलिरहेको छ कि छैन भन्ने यदि यहाँको जिज्ञासा हो भने चाहिँ त्यस्तो चाहिँ नि अवश्य पनि छैन। केही मात्रामा कमी त अवश्य पनि छ उत्पादनमा उहाँहरूको अहिलेकै अवस्थाले गर्दा पनि। त्यस कारण यो तपाईँको प्रश्नमै चाहिँ जवाफ पनि त्यसैमा छ भन्ने म ठान्छु। हजुर, केही वर्ष अघि 30 थरीका औषधिको आयात रोक्नको लागि यहाँको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनको कार्यान्वयनको अवस्था कस्तो छ? त्यो प्रतिवेदन चाहिँ नि दिएको हो, यो चाहिँ नि करिब 3 वर्षभन्दा पहिलाको कुरा हो। र हामीले केही औषधिहरूको चाहिँ कच्चा पदार्थ मात्रै आयात गर्ने भन्ने खालको सिफारिस गरेका थियौँ मेरो चाहिँ अध्यक्षतामा गठित समितिले। त्यसमा 35वटा जति औषधिहरू थियो। त्यस लगायत विभिन्न अन्य 21वटा बुँदाहरूमा हामीले स्वदेशी उत्पादन, खास गरेर नेपालमा औषधिको उत्पादन क्षेत्रलाई कसरी मजबुत गर्न सकिन्छ, यसलाई कसरी सहज बनाउन सकिन्छ र आत्मनिर्भरतातर्फ लैजान सकिन्छ भन्ने विषयमा सुझावहरू दिएको थियो। त्यो सुझाव मध्येमा केही औषधिको चाहिँ नि कच्चा पदार्थ ल्याउने नीति अवलम्बन गर्ने भन्ने पनि विषय थियो। त्यो विषयलाई हामीले चाहिँ सम्बन्धित निकायहरूलाई जो चाहिँ नि को यसमा जिम्मेवारी छ ती निकायहरूमा पत्राचार गरेर त्यसको कार्यान्वयनको लागि हामीले अगाडि बढाएका थियौँ र त्यही काम भएको पनि हो। र तर चाहिँ त्यो कच्चा पदार्थ मात्रै पैठारी गर्ने तर्फको निर्णय चाहिँ हालसम्म हुन सकेको छैन। तर पनि यसरी उद्योगहरूले उठाएको कुरालाई सल्लाहकार परामर्श परिषदमा पनि हामीले विषय उठायौँ। औषधि परामर्श परिषदले पनि केही सहज गर्ने भनेर चाहिँ सिफारिस गरेको छ र त्यो सिफारिस मन्त्री परिषदमा पेश गर्ने क्रममा राजनैतिक परिवर्तनहरू र विभिन्न अन्य कारणले गर्दा त्यो एजेन्डा अगाडि बढ्न सकेको छैन। त्यसै बिच फेरि सरकारले यिनै विषयलाई लिएर चाहिँ उच्चस्तरीय अर्को समिति पनि बनाएको भन्ने कुरा आइसकेपछि त्यो उच्चस्तरीय समिति बनेको समितिको प्रतिवेदन चाहिँ नि पेश भएको छैन। पेश नहुँदै फेरि अर्को एउटा समिति चाहिँ नि उद्योग विभागको महानिर्देशकको अध्यक्षतामा गठन गरेको अवस्था छ। त्यस कारण डेभलपमेन्टहरू अलिकति फरक तरिकाले भइरहेको पाइन्छ र जो मैले दिएको अध्यक्षताको जुन चाहिँ सिफारिस थियो त्यो सिफारिसमा यो विषय चाहिँ कार्यान्वयन भइरहेको अवस्था चाहिँ छैन। हजुर, महानिर्देशकज्यू, नेपाल औषधि लिमिटेड लामो समयदेखि बन्द भएर 2 वर्षदेखि सञ्चालनमा आएको छ र विगतमा 125 प्रकारका भन्दा बढी औषधि उत्पादन गर्ने कम्पनी अहिले केही ब्रान्डमा मात्र सीमित हुनुको पछाडिको कारण के रहेको छ? मुख्य कारण त त्यहाँको चाहिँ जुन चाहिँ नि उत्पादन सम्बन्धी असल अभ्यास गर्नुपर्ने, त्यसलाई चाहिँ अभ्यास गर्नुपर्ने जुन चाहिँ आवश्यकता हुन्छ औषधि उत्पादन गर्दा, हजुर, त्यो असल अभ्यास पालना गर्न सक्ने अवस्था नभएको भनी त्यही व्यवस्थापनले नै भनेपछि त्यो उत्पादन कार्यहरू रोकिएको हो। पछि औषधि व्यवस्था विभागले फेरि चाहिँ उहाँहरूलाई चाहिँ उत्पादनको लागि भनेर ट्याब्लेटको सेक्सन र चाहिँ एउटा ओआरएसको सेक्सनलाई चाहिँ खुला गरेको छ र उहाँहरूले ओआरएस र 1-2वटा औषधिहरू बनाइरहनु भएको छ र यो चाहिँ ह्यान्ड सेनिटाइजर उत्पादन गर्नुभएको छ। यो विकास नहुनुमा 2-3वटा कारण हुनसक्छ। एउटा कारण चाहिँ यो मूलत जनशक्ति र उनीहरूको चाहिँ कमिटमेन्ट जुन आवश्यकता अनुसार हुनुपर्ने हो त्यो चाहिँ नपुगेको देखिन्छ भने, दोस्रो सरकारी संस्था भएको र अब यसले प्राइभेट फर्महरूसँग चाहिँ यसले प्रतिस्पर्धा गर्नुपर्ने हुँदाखेरि सरकारको खरिद सम्बन्धी व्यवस्था र यसका चाहिँ प्रावधानहरू अलिकति प्राइभेटमा उत्पादन गर्ने व्यक्तिहरू, उत्पादनकर्ताहरूलाई जस्तो सजिलो नहुने हुँदाखेरि चाहिँदो अवस्थामा उहाँहरूले औषधिहरू खरिद गर्ने, कच्चा पदार्थहरू उपलब्ध गराउने र त्यसलाई चाहिँ
बजारमा प्रतिस्पर्धा गरेर चाहिँ बिक्री गर्नुपर्ने तर्फ चाहिँ उहाँहरूलाई एउटा कठिन चाहिँ त्यो कारणले भयो। र तेस्रो कठिन भनेको चाहिँ मैले मेरो विचारमा यो आफ्नो व्यक्तिगत विचार हो, यो पब्लिक इन्ट्रेस्ट पब्लिक संस्था भएको कारणले सरकारी निकायको चाहिँ धारणा र यसको सरकारकै आफ्नै निकाय भएको कारणले इन्सेन्टिभ अफ बिजनेस गरेर हुने जुन इन्सेन्टिभ हो त्यो यसले चाहिँ फिल गर्न सकेन, जुन चाहिँ निजी चाहिँ निकायहरूले त्यो गर्छन्। त्यस कारण यसो एउटा चाहिँ आफ्नै एउटा सरकारी निकायकै त्यो उत्पादक भएको कारणले आफै प्रतिस्पर्धी हुन नसक्नु, हजुर, व्यवस्थापकीय कमी रहनु र बाहिर चाहिँ जुन चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ निजीसँगको प्रतिस्पर्धामा यो चाहिँ खरो उत्रिन नसक्नु, मुख्य गरेर यी तीनवटा चाहिँ हुन सक्छन्। र यसलाई आवश्यक फाइनान्स र अन्य चाहिँ सपोर्टहरू जो सरकारबाट पनि सरकारी आफ्नै निकाय भएको कारणले सरकारले यसबाट उत्पादन गरेका औषधिहरू सरकारले आफ्नो चाहिने संस्थाहरू मार्फत उपलब्ध गराइदिने एस्योरेन्स गरिदिन सकेको भए त्यो पनि एउटा यसलाई चाहिँ बजारको चाहिँ एस्योरेन्स हुन सक्थ्यो होला। प्रतिस्पर्धा गर्न नसकेको अवस्थामा पनि सञ्चालन भएर सुसञ्चालन हुन सक्थ्यो, त्यो चाहिँ हुन सकिरहेको छैन। तर त्यो मेरो विचारमा यी तीनवटा कारण मा भित्र अन्तर्निहित विषयवस्तुलाई हामीले यदि बुझ्यौँ र त्यसलाई चाहिँ यसलाई सुधार गऱ्यौँ भने राष्ट्रिय औषधि के अरे नेपाल औषधि लिमिटेडले औषधि उत्पादन गरेर अझ पनि वितरण गर्न सक्छ भन्ने मलाई लाग्छ। हजुर, नेपालमा औषधि सम्बन्धी नियमन व्यवस्था र यसको विकास गर्न औषधि व्यवस्था विभागले कस्ता कार्यक्रम ल्याएको छ त? अब हामीले खास गरेर चाहिँ अहिलेको औषधि ऐनलाई संशोधनको प्रक्रियामा अगाडि बढाइरहेका छौँ। यसमा नेपाल कानुन आयोगले यो कामलाई अगाडि बढाइरहेको छ। मुख्यतया अहिले चाहिँ औषधिहरू बाहेकका सस्ती सामग्रीहरूलाई पनि नियमनको दायरामा ल्याउने र यसलाई चाहिँ आधुनिक विकास क्रममा औषधि नियमनमा आएका सुधारहरू र ती हुनपर्ने विषयवस्तुहरूलाई समेट्नुपर्ने कुरालाई यसमा राखेर अझ शक्तिशाली र प्रभावकारी नियमन निकायको रूपमा औषधि विभागलाई अगाडि बढाउने गरी औषधि ऐनको संशोधन र चाहिँ परिमार्जनको काम अगाडि बढिरहेको छ एउटा। दोस्रो त्यही ऐनसँगै संशोधनसहित संस्थागत सुधारका कार्यहरू, जसमा औषधि व्यवस्था विभागको अहिलेको चाहिँ संरचना यसलाई चाहिँ विस्तार र यसलाई सुधार गर्ने कुरा, औषधि व्यवस्था विभाग अन्तर्गत रहेको प्रयोगशालाको क्षमता र यसको विस्तारलाई अगाडि बढाउने कुरा अगाडि बढाइएको छ। साथै अहिले तत्कालमा रहेका बजारमा रहेका औषधिहरू त्यसको अनुगमन त्यसको गुणस्तरीयता यकिन गर्ने क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाइएको छ। त्यस्तै अनुगमन चाहिँ फार्मेसी लगायत उद्योग धन्दाहरूको अनुगमन गर्ने, तिनीहरूको चाहिँ असल अभ्यासको अवस्थालाई बुझ्ने लगायतका क्रियाकलापहरू हामीले अगाडि बढाएका छौँ। चौथो कुरा चाहिँ हामीले कुनै पनि औषधिको प्रभाव के कस्तो छ, त्यसको चाहिँ नकारात्मक चाहिँ असरहरू के कस्ता छन् भन्ने कुराहरूलाई चाहिँ मोनिटर गर्ने क्रियाकलाप पनि अगाडि बढाइएको छ। यसरी 4-5वटा यी क्रियाकलाप र चाहिँ कम्युनिकेसन गर्ने कामहरू हामी गरिरहेका छौँ। सूचित गर्ने, जनतालाई औषधिको विषयमा समय समयमा सूचनाहरू जारी गर्ने, गलत औषधि छ भने त्यसलाई प्रयोग गर्नबाट जोगाउने खालको चाहिँ नि जोखिमलाई न्यूनीकरण गर्ने क्रियाकलापहरू पनि हामीले गरिरहेका छौँ। हजुर, नेपालमा उत्पादित औषधिको निर्यातको अवस्था अहिले कस्तो रहेको छ? अब निर्यातमा चाहिँ नेपालबाट मुख्यतः दुईटा कम्पनीले, मैले बुझेसम्म दुईटा कम्पनीले धेरैले यहाँबाट चाहिँ निर्यात गर्ने अनुमति त लिनुभएको छ, तर दुईटा कम्पनीले नि बाहिर पठाएको भन्ने बुझेको छु। र उहाँहरूको अहिलेको लकडाउनको अवस्थामा त निर्यात अलिकति प्रभावित भएकै हुन्छ, किनभने यहाँबाट सामान पठाए पनि उताको ढुवानी सिस्टम जुन चाहिँ ट्रान्सपोर्टको अवस्था छ त्यसले पनि यो कुरालाई असर गर्छ नै। र उहाँहरू प्रयासरत हुनुहुन्छ, केही कम्पनी उद्योगहरूमा अफ्रिकन कन्ट्रीहरू, केही इस्ट एसिया अथवा साउथ एसियाका कन्ट्रीहरूमा लैजाने क्रियाकलापहरू, त्यस्ता प्रयासहरू विभिन्न कम्पनीहरूले गरिआउनु भएको छ।
त्यसतर्फ चाहिँ केही हदसम्म चाहिँ सकारात्मक चाहिँ नि सङ्केतहरू देखिएका छन्। केही मात्रामा अहिले पनि एक्सपोर्ट भइरहेको अवस्था हो, तर हजुर अहिलेको चाहिँ नि अवस्थामा अलिकति त्यसले प्रभावित छ भन्ने बुझेको छु मैले। हजुर हस् त महानिर्देशकज्यू, समयको लागि धन्यवाद। हस्, धन्यवाद। मेरो कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। हस्, नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल औषधि विभागका महानिर्देशक नारायण ढकाल। उहाँले सरकारले नेपालको औषधि उत्पादन र प्रभावकारी वितरणका लागि ठोस कार्यक्रम ल्याउने प्रतिबद्धता जाहेर गर्नुभयो। र दर्शकबिन, चीनको वुहान सहरबाट फैलिएको कोरोनाको संक्रमणले विश्वलाई त्रसित बनाएको छ। भारतले पनि 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा औषधिको अभाव हुन सक्ने आशंका बीच सङ्घले 6 महिनासम्म कुनै अभाव नहुने बताएको छ। अमेरिकी चेतावनीपछि भारतले लगाएको प्रतिबन्ध खुलाए पनि सहज आपूर्तिमा कठिनाई भइरहेको छ। यसैसँग सम्बन्धित एक रिपोर्ट। चीनको वुहान सहरबाट फैलिएको कोरोनाको संक्रमणले विश्वलाई त्रसित बनाएको छ। भारतले पनि 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा औषधि अभाव हुन सक्ने आशंका बीच सङ्घले 6 महिनासम्म कुनै अभाव नहुने बताएको हो। नेपाली औषधिको कारोबार हरेक वर्ष बढ्दै गए पनि आयात प्रतिस्थापन गर्न सकिरहेको छैन। स्वदेशी औषधिले कुल खपतको 80% हिस्सा तान्न सक्ने उत्पादक कम्पनीहरूको भनाइ छ। नेपाली उत्पादकहरूले बजार बढाउँदै लगे पनि विदेशी औषधिको पकड दह्रो देखिन्छ। औषधि उत्पादक सङ्घके अनुसार पनि विदेशी उत्पादनले नेपाली बजारको 55% हिस्सा ओगटेको छ, जसमध्ये 48% भारतीय छ। नेपालमा वार्षिक 45 अर्ब रुपैयाँको औषधि खपत हुन्छ। गत आर्थिक वर्षमा नेपालमा भएको रु 44 अर्ब 6 करोडको औषधि कारोबार मध्ये विदेशी कम्पनीहरूको 25 अर्ब 81 करोड र नेपालीको 18 अर्ब 25 करोड हिस्सा थियो। नेपाली उद्योगहरूले मूल रूपमा भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्छ। विश्वका प्रमुख औषधि उत्पादक मुलुकको सूचीमा भारत तेस्रो नम्बरमा छ। नेपालमा अझै विदेशी कम्पनीको 55% बजार हिस्सा हुनुको मुख्य कारक सरकारी नीतिलाई मान्छन्। अहिलेको परनिर्भर नीतिमा तुरुन्त सुधार गर्नुपर्ने देखिन्छ। औषधि आयात नीतिलाई कडा नपारेसम्म स्वदेशी उद्योग नफस्टाउने देखिन्छ। औषधिका लागि नेपालबाट दैनिक करिब 7 करोड रुपैयाँ भारत लगायतका देश जाने अनुमान छ। अब भारत र तेस्रो मुलुकहरूबाट पनि तयार औषधि होइन, कच्चा पदार्थ मात्र ल्याउने नीति सरकारले अवलम्बन गर्नुपर्ने औषधि उत्पादकहरूको माग छ। औषधिको कच्चा पदार्थ विश्वका निकै कम देशले उत्पादन गर्छन्। भारतले औषधिका 80% कच्चा पदार्थ चीनबाट ल्याउँछ। नेपालले पनि भारतले जस्तै कच्चा पदार्थ आयात र तयार औषधि निर्यातमा जोड दिनुपर्ने नेपाली उत्पादकहरूको माग छ। दर्शकबिन, हामी कोरोनाले नेपालको औषधि उत्पादन र वितरणमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गर्दैछौँ। दर्शकबिन, विभिन्न चरण पुरा गर्दै कम्पनीहरूले गुणस्तरीय औषधि उत्पादन गरिरहेको भए पनि सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगरेको उत्पादकहरू बताउँछन्। सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगर्दा नेपाली उत्पादनको बजार लामो समयदेखि स्थिर रहेको उनीहरूको आरोप छ। दर्शकबिन, हामीले विभिन्न व्यक्तित्वहरूसँग जोडिएर कुराकानी गर्दैछौँ र यस क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ अलाइभ फार्मास्युटिकल प्राइभेट लिमिटेडका सिइओ सुवर्ण भक्त जोशी। सुवर्ण भक्त जोशीज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। हेलो, आवाज आउँदैछ? जोशीज्यू, हामीलाई सुन्नुभएको छ? सुन्दैछु, तपाईँको आवाज आउँदैछ? जोशीज्यू, हामीलाई सुन्नुभएको छ? सुन्दैछु, आवाज आइरहेको तपाईँ मेरो आवाज? हजुर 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 जोशीज्यू, नेपालमा स्वदेशी औषधि उत्पादनको अवस्था कस्तो रहेको छ र हामी औषधिमा कतिसम्म आत्मनिर्भर भएको अवस्था रहेको छ? अब हेर्नुहोस्, अहिलेको आत्मनिर्भर हाम्रो आज लकडाउनभन्दा अगाडिसम्मको राम्रो पोजिसनमा थियौँ हामीहरू हो कि करिबन तपाईँको 47-48% करिब थियो हाम्रो नेपालको हो कि
टोटल खपतबाट। तर यो लकडाउन पछिको स्थिति अलि राम्रो छैन। हजुर लकडाउन पछि अब व्यापार व्यवसाय पनि राम्रो छैन, मान्छे जाने फ्लो नै कम्ती भइसक्यो। अटोमेटिकली तपाईँको चाहिँ व्यापारहरू चाहिँ आर्थिक लेनदेन राम्रो भइरहेको छैन अहिले पनि, है हजुर हामी छौँ होइन। तर ओभरअल पहिले योभन्दा अगाडिका कुरा हेर्दाखेरि हामीहरू हाम्रो नेपाल चाहिँ आत्मनिर्भरशील बढ्दै थियौँ हामी क्या। हजुर विगत 1 महिनाभन्दा लामो समयदेखि लकडाउन भइरहेको अवस्थामा औषधिको उत्पादन र आपूर्ति कतिको सहज छ र नेपालको औषधि उत्पादक कम्पनीहरू पूर्ण रूपमा सञ्चालन हुने अवस्था रहेको छ त? अहिले छैन स्थिति, किनभने पार्सली हामीहरू हाम्रो फ्याक्ट्रीहरू चल्दैछ है। हजुर विराटनगरमा हिजो हाम्रो फ्याक्ट्री औषधि फ्याक्ट्री भन्दा हेर्दाखेरि चाहिँ हाम्रो 1 2 3 फ्याक्ट्री हाम्रो सिटीमा चालु भएको थियो। अहिले त्यस्तो राम्रो किन पार्सली चल्दैछ। जुन आवश्यकता औषधि भयो भने त्यो त्यहाँ जुन डिमान्ड आयो त्यसलाई हामी बनाउँछौँ। किन माल बनाएर राख्नु पनि धेरै एक्सपायर पनि गराउनु राम्रो होइन नि त, त्यो पनि लेबरको लस हो नि त कम्पनी पाल्को लागि त, होइन त। त्यस कारण चाहिँ हामीले आपूर्तिको लागि हामी गरेको छौँ। तर अहिले जुन यो हामी अब विराटनगरमा हामी बसेको कारणले चाहिँ हाम्रो पश्चिम नेपालतिर माल जान सकिरहेको छैन। आफू तपाईँको बुटोलदेखि उता हामी गएको चाहिँ छैनौँ। बुटोलसम्म अस्ति हाम्रै आफ्नै गाडीले पनि हामीले पोखरा, बुटोल, भैरवा, नारायणघाट, वीरगञ्ज, जनक सबतिर पुगायौँ हामीले क्या। तर त्यस्तो डिमान्ड हामीसँग अहिले आएको छैन। अलरेडी त्यो जुन डिमान्ड आएको छ त्यसलाई परिपूर्ति हामीले गरेको छौँ। तर पहिलेको जुन हिसाबले जानुपर्ने थियो त्यो हिसाबले चाहिँ हाम्रो औषधि डिस्ट्रिब्युटर भएको छैन। हजुर मलेरियाको उपचारमा प्रयोग हुने हाइड्रोक्सिक्लोराइन कोरोनाको उपचारमा समेत उपयोगी हुने कुरा यसअघि निकै चर्चामा आएको थियो र नेपालमा यसको उत्पादन र स्टक अवस्था कस्तो रहेको छ? अब के छ भने यो काठमाडौँ एउटापट्टि हाइड्रोक्सिक्लोराइन काठमाडौँमा हाम्रो अब देवाल जनताले बनाउँदै सप्लाई पनि गरेको थिएँ मैले हो कि। हजुर देवाल जनताले। तर हाम्रो विराटनगरमा हाम्रो फ्याक्ट्री अथवा यहाँको फ्याक्ट्रीले बनाएको छैन त्यो प्रडक्टहरू होइन। त्यो त हामीले सप्लाई गर्न सक्दैनौँ हामीले चाहिँ, किनभने हामीले त अब जतै नगरिकन हामी बनाउनु पनि भएन, बनाएको पनि छैन हामीले। तर काठमाडौँमा केही कम्पनीले हामी सप्लाई पनि गरेको जस्तो लाग्छ नेपाल सरकारलाई होइन। त्यो स्थितिमा छ। र अझ हाइड्रोक्लोराइनले चाहिँ तपाईँको वास्तविक भनेको चाहिँ यो ठोकुवा नै हो भने यही औषधिमा ठोका भन्छ होइन, एउटा प्रिकसनको लागि मात्रै हो त्यो चाहिँ होइन, प्रिकसनको लागि हो। तर त्यसले चाहिँ क्योरै गर्छ भन्ने मलाई लागेको छ त्यो चाहिँ। हजुर जोशीज्यू हाल नेपालमा कोरोनाको महामारी तीव्र रूपमा फैलिएको छैन, केही गरी फैलियो भने अन्य औषधिहरूको पनि अभाव हुने कतिको सम्भावना देख्नुहुन्छ यहाँले? अब के छ भने अन्य औषधिहरू चाहिँ किन यो प्रकारले लकडाउनलाई क्रमिक रूपमा जाने नै हो भने औषधिको अभाव हुन्छ। कारण के हो भने अब र मेटेरियल्स आउन हामी पर निर्भर हामी छौँ, बाहिर पनि निर्भर छौँ। इन्डिया भारतबाट हाम्रो के भन्छ र मेटेरियल्सहरू एक्सिडेन्टहरू आउने गरेको केही चाइनाबाट आउँछ। अब त्यो आउन एकदमै न्यून भइसकेको छ स्थितिमा छौँ। त्यस कारण अब तपाईँहरूले यहाँ म अब एलाइ फार्मास्युटिकल विराटनगरकै कुरा हामी गर्थ्यो भने अहिले हाम्रो नेपाल इन्डियाबाट त्यस्तो र मेटेरियल आउन सकेको छैन। किन फुल ट्रक मालमा गर्नुपर्ने भएकोले फुल ट्रक कसैले मालमा सँगाउनु, किन सानो लट हामी बनाउँछौँ नेपालमा होइन। त्यसलाई फुल ट्रक कुनै पर्टिकुलर एउटा प्रोडक्ट नै बनाउने भनेको फुल ट्रकमा यहाँ हो, त्यस्तो आएको छैन। तर यो तरिकाले लकडाउन इन्डियाले पनि लकडाउन गर्यो, हामी नेपालले लकडाउन भयो भने, किनभने अब मान्छेको स्वास्थ्य ठुलो कुरा हो पहिलो एक नम्बर कुरा है। अब यो कोरोना नै भाइरसै गर्नु राम्रो पनि होइन अब नेपालको देशको लागि पनि होइन। त्यस कारण चाहिँ अब यो लकडाउनकै कारणले भोलि माग हुँदै आएको खण्डमा पनि भोलि र मेटेरियल आउन नसक्दाखेरि अभाव हुने चान्स चाहिँ म देख्दैछु औषधिको। हजुर केही वर्ष अघि 30 थरीका औषधिको आयात रोक्नको लागि स्वास्थ्य विभागको महानिर्देशकको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदन कार्यान्वयन भएको छ कि छैन अहिले? छैन अहिले। त्यो पक्षतिर हामीले हाम्रो उत्पादक सङ्घबाट चाहिँ हामीले रिक्वेस्ट गरेको हो यो कुराहरूमा। औषधि उपचार विभागसँग धेरै कुराहरू हामीले गऱ्यौँ, मन्त्रालय पनि चाहिँ बाहिर पठाएको हो। तर त्यो कुरा चाहिँ लागु चाहिँ भएको छैन अहिले। अब यदि 30वटा प्रडक्टहरू मात्रै नेपालमा अहिले चाहिँ हामीले आत्मनिर्भर बनाउनको लागि नेपाल सरकारले त्यो कुरामा सहयोग गरेको छैन। त्यो प्रोडक्टहरूमा नेपाल क्यापेबल छ त्यो पार्टमा चाहिँ, तर नेपाल सरकारको सहयोग हामीले चाहिन्छ। हजुर
हजुर, नेपाल धेरै औषधिमा आत्मनिर्भर हुने प्रचुर सम्भावना भए पनि ठुलो मात्रामा विदेशबाट आयात गर्नुपर्ने अवस्थालाई न्यूनीकरण गर्न सरकारले कस्ता योजना र कार्यक्रम ल्याउनु पर्ला? अब हेर्नुहोस् के छ भने अब योजना हाम्रो नेपालमा योजना राम्रो बन्छ बन्न त हो, तर त्यसलाई पुनः रूपमा लागू गर्न चाहिँ के कारणले कठिनाइ भएको थाहा छैन, मलाई पनि थाहा छैन त्यो पार्टमा। अब नेपाल सरकारले पोलिसी मेकरमै एउटा थाहा हुनुपर्ने हो। तर अब यो आत्मनिर्भर बनाउनको लागि नेपाल सरकारले प्रयत्न हामी त तयार छौँ गर्नलाई है, तर नेपाल सरकारको तर्फबाट चाहिँ हामीलाई कुन रूपमा सहयोग हामीले चाहिन्छ त्यो पार्टमा नभए पनि हामी गरी सहयोग भयो भने हामीहरू अहिलेको नेपाली कम्पनीहरूले त्यो क्यापेबल हामीले राखेको पनि छौँ, हामीले गर्छौँ भनेर राखेको छौँ, तर सक्षम हुन्छ पनि जस्तो लाग्छ मलाई। हजुर, नेपालमा उत्पादित औषधिको निर्यातको अवस्था कस्तो रहेको छ अहिले? अब न्यून छ, एउटा तपाईँ निर्यात भनेको एउटा लोमस फार्मास्युटिकलले गरेको छ, अनि एउटा तपाईँको हाम्रो नेसनल हेल्थ केयरले धेरै एक दुईवटा प्रोडक्ट मात्रै छ उहाँको, धेरै प्रोडक्ट गएको छैन नेपाल निर्यात गर्ने। निर्यात भनेको तपाईँलाई अफ्रिकन कन्ट्रीतिर चाहिँ गएको छ के अरे, अफ्रिकन कन्ट्रीतिर गएको छ, एकदम न्यून अवस्थामा एक्सपोर्ट भएको छ। हजुर जोशीज्यू, नेपालमा उत्पादित औषधिहरू विदेशी उत्पादनको तुलनामा कम गुणस्तर छन् भन्ने गुनासो पनि सुनिने गरेको छ र यसमा कतिको सत्यता छ? के छ भने हामी गुणस्तर यो अहिले नेपाली कम्पनीहरूको गुणस्तरमा चाहिँ हामी च्यालेन्ज गर्छौँ कि हाम्रो औषधि गुणस्तर, किन हामी आफै नै WHO गाइडलाइन अनुसार नेसनल गाइडलाइन्स अनुसार चाहिँ हामीले औषधि उत्पादन गरिरहेको हुनाले यसको चाहिँ ग्यारेन्टी हामी सक्छौँ, हामी नेपाली कम्पनीले दिन सक्छौँ भन्ने मानामा, किन हामी त्यो अवस्थामा हामी पुगेछौँ। आजभन्दा 20 वर्ष अगाडिको फ्याक्ट्रीका कुरा हेर्नु छ भने कता डिफ्रेन्स भइसक्यो, अहिले चाहिँ हाम्रो धेरै कुरा परिवर्तन आइसक्यो नेपालमा। र नेपाली कम्पनीको औषधिहरू असरयुक्त छ, गुणस्तरयुक्त छ, त्यो चाहिँ हामी कन्फिडेन्ट हामी ममा छ। हजुर, अन्त्यमा नेपालमा औषधि उद्योगहरूले कस्ता समस्याहरू भोगिरहेका छन् र यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला? अब यो अघि नै एउटा कुरा भन्ने न्यूनीकरण राम्रो गर्छ मैले भन्नु कि यसलाई कसरी लाने भन्ने कुरामा पनि अघि नै एउटा कुरा भने जुन हाम्रो औषधि व्यवस्था विभाग र हाम्रो एपोन उत्पादक सङ्घको बिचमा जुन किसिमको हाम्रो डायलगहरू भइरहेको छ, त्यो डायलगलाई मात्रै सुधारित गरेर हामीले नेपाल सरकारले त्यसलाई लागू गर्न सक्यौँ भने धेरै हामी सक्छौँ, त्यो राम्रो उपाय हो त्यो चाहिँ है। तर कति कुराहरू हुँदै भएको छैन, त्यही कारण हामीमा अलिकति निराशापन जस्तो फिलिङ भइरहेको छ क्या हामीले क्या त्यो बादमा क्या। त्यस कारण के छ भने त्यो हामी के को लागि हामी डायलग गर्छौँ त भने नेपालीको स्वास्थ्य राम्रो होस्, औषधि हामी जुन दिन्छौँ त्यो राम्रो होस्, गुणस्तरीय होस्, असरयुक्त होस् भनेर हामी त्यो सोच हामी बनाएको छौँ। त्यस कारण के छ भने त्यो पार्टमा सरकारले के सोचिदिनु पऱ्यो कि नेपाली कम्पनीले चाहिँ नेपालको एउटा आर्थिक पक्षमा स्वास्थ्यमा धेरै कुराहरूले एउटा राम्रो सेवा दिएको छ भन्ने त्यो सोच हामीमा आफ्नैमा आउनु पऱ्यो त्यो पार्टमा चाहिँ। तर त्यो पार्टमा त्यो सोच हामीमा आएको छैन, कसैमा पनि आयो। नेपाल सरकार त्यो सोच ल्याइदिनु पऱ्यो भन्ने कुरा हाम्रो मेरो रिक्वेस्ट हो। हस् त जोशीज्यू, समयको लागि धन्यवाद। हजुर धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अलाइभ फार्मास्युटिकल प्राइभेट लिमिटेडका CEO सुमर्ण भक्त जोशी। नेपाल औषधि कम्पनीहरूले गुणस्तरीय औषधि उत्पादन गरिरहेको भए पनि सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगरेको गुनासो राख्नुभयो। दर्शकबिन, सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन नगर्दा नेपाली उत्पादनको बजार लामो समयदेखि स्थिर रहेको व्यवसायीहरूको आरोप छ र सरकारी निकायबाट असहयोग रहेकै कारण नेपाली औषधिको बजार हिस्सा 7-8 वर्षदेखि 40देखि 45% मात्र सीमित रहनु परेको व्यवसायीहरूको गुनासो छ। दर्शकबिन, हामी कोरोनाले नेपालको औषधि उत्पादन र वितरणमा कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर पनि कुराकानी गर्यौं। दर्शकबिन, चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले अहिले विश्वव्यापी महामारीको रूप लिएको छ र विश्वका धेरै राष्ट्रहरू यसबाट आक्रान्त भएका छन्। हाल विश्वका
धेरै राष्ट्रहरू आंशिक या त पूर्ण रूपमा लकडाउनको अवस्थामा रहेका छन्। दर्शकवृन्द, औषधि उत्पादन र वितरणमा आएका समस्याको न्यूनीकरणका लागि सम्बन्धित सबै पक्षहरू दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्ने पनि उत्तिकै आवश्यक देखिन्छ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस् र बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोस्। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।